गणतन्त्र दिवस समारोहमा बालेन अनुपस्थित। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसाकारले लिइन् शपथ। 7 दिनभित्र सहमतिमा संसदीय समितिको सभापति चयन गर्न सभामुखको आग्रह। रेशम चौधरीको आममाफी अदालतमाथि बलमिच्याई भन्दै गगन कुमार थापाले भने रेशम चौधरी अब जनप्रतिनिधि बन्न पाउलान् त यसबारे पुरै जानकारी। रेशम चौधरीको सवालमा एमालेको विरोध सार्वजनिक खपतका लागि मात्र गणतन्त्रको विकासका लागि सबै दल र जनताबीच एकता जरुरी छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। रेशम चौधरी कारागारबाट मन्त्री क्वार्टर हुँदै माइती घरमा टुणी खेलमा यसरी मनाइयो गणतन्त्र दिवस। रेशम चौधरी भन्छन् टिकापुरमा मारिएका प्रहरीका परिवारले न्याय पाउनुपर्छ, म सघाउन तयार छु। रेशम चौधरी कारागारबाट रिहा, गणतन्त्रको दृढतापूर्वक पक्ष पोषण गर्नुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा गाडी भाडा घट्यो। मेलम्चीको नयाँ मुहान खोजिँदै कानुन शासनको वकालत गर्दा यो सरकार गइ जान्छ, केही फरक पर्दैन भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले भने। भत्कियो भरत तालको पर्खाल, जेट बोट चलाउन बन्द, कंग्रेसमा निराशाको मूल कारण सत्ता दौड हो भन्दै गगन थापाले भने। गणतन्त्रप्रति वितृष्णा छर्ने प्रयासहरू कदापि सफल हुँदैनन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। पार्टी सुधारको काम गर्दा महामन्त्री पद गए जाओस् भन्दै गगन थापाको धारणा। मन्त्री परिषद बैठकद्वारा बजेट पारित, रेशम चौधरीलाई आममाफी दिनु अदालतमाथि बलमिच्याई भन्दै गगन कुमार थापाको धारणा। रेशम चौधरीको आममाफी संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत भन्दै नेपाल बारले भन्यो। लक्षित वर्गको उपचारमा सहिया नछुट्याउने अस्पतालहरूलाई काठमाडौँ महानगरले गर्यो कारबाहीको तयारी। लोकतन्त्रको विकल्प छैन भन्दै अध्यक्ष माधव कुमार नेपालले भने। नेतृत्वले गल्ती गर्दैमा गणतन्त्र नै खराब भन्न मिल्दैन भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले हावाडबाट पुरा गरिन् स्नातकोत्तर। उपत्यकामा मेलम्चीको पानी भोलिदेखि पुनः आउने, वर्षामा पनि नरोकिने। कैद मिना हुँदैमा रेशम चौधरी निर्दोष हुँदैनन् भन्दै रविलामी छानेको भनाई। प्रचण्ड बाबुरामलाई युद्ध अपराधमा कारबाही गर्न माग गर्दै पूर्व बाल सैनिकले हाले रिट। प्रधानमन्त्रीको भारत भ्रमणको टोलीमा 5 जना मन्त्री रहने रेशम चौधरीलाई न्याय भएन भन्दै रविलामी छानेको व्यङ्ग्य। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं रेशम चौधरीको प्रसंगबाट। कैलालीको टिकापुर काण्डमा दोषी ठहर भई दिल्ली बजार कारागारमा आजीवन कारावासको सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी सरकारले सजाय माफ गरिदिएपछि दिल्ली बजार कारागारबाट रिहा भएका छन्। उनका समर्थक बिहानीदेखि दिल्ली बजार कारागार बाहिर भेला भएका थिए। समर्थकहरूले उनलाई अबिर र फूलमाला लगाइदिएर स्वागत गरेका थिए। कारागारबाट रिहा भएपछि उनी सिधै पुल्चोक स्थित मन्त्री क्वार्टरमा पुगे। रेशमकी पत्नी व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ मन्त्री क्वार्टरमा बस्दै आएकाले रेशम कारागारबाट सिधै त्यही पुगेका हुन्। मन्त्री क्वार्टरमा पनि उनका समर्थकहरूको भिडभाड थियो। थारू वेशभूषामा सजिएका उनका समर्थकहरू रेशमको प्रतीक्षामा थिए। उनीहरूले पनि रेशमलाई बधाई दिँदै अबिर र फूलमाला समेत लगाइदिएका थिए। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। त्यसका लागि आफूले पनि सघाउने बताए। दिल्ली बजार कारागारबाट छुटेपछि उहाँले यस्तो बताउनु भएको र पत्रकारसँग कुराकानी गर्दै उनले टिकापुर घटनामा शहादत प्राप्त व्यक्तिका परिवारले पनि न्याय पाउनुपर्ने बताएका हुन्। त्यसको लागि म सघाउन तयार छु भन्दै उहाँले बताउनु भयो। आज जेठ 15 गते अर्थात् नेपालमा गणतन्त्र स्थापना भएको दिन सैनिक मञ्च टुणीखेलमा आज बिहानी विशेष समारोहका साथ 16औं गणतन्त्र दिवस मनाइएको छ। पुष्पवृष्टि र सुरक्षाकर्मीको कवासका साथै विभिन्न झाँकी सहित दिवस भव्य रूपमा मनाइएको हो। कार्यक्रममा हरेक वर्ष जस्तै शान्तिको प्रतीक परेवा पनि उडाइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका संवैधानिक निकायका पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिको उपस्थिति रहेको थियो। समारोहलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र नै भएको बताउँदै यसलाई अझै मजबुत बनाउनु पर्ने बताएका थिए। दर्शक महानुभावहरू टुणी खेलका तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आममाफी दिएर छोड्दा स्वयं रेशम चौधरीलाई न्याय नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रविले रेशम चौधरी निर्दोष छन् भन्ने विश्वासका साथ आफ्नो दलले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको बताए। तर अहिले गलत प्रक्रियाबाट उनलाई छुट्याइएको भन्दै लामिछानेले भने रेशम चौधरी छुट्नुभयो ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन। 2 दिन अगाडिसम्म रेशमले नै आफूसँग म निर्दोष छु भनेको भन्दै उनले अघि भने उहाँ निर्दोष भएर छुट्नु भएन। जुन लडाई लडेको थियो यो लडाई उहाँले जित्नु नै भएन। एउटा व्यक्ति जेलमुक्त हुँदा खुसी हुनु आफ्नो ठाउँमा भए पनि थारूहरूको सङ्घर्षले विजय प्राप्त नगरेको बताएका छन्। रविले भने उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ भन्दै उनले बताएका छन्। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको टोली स्वीकृत गरेको छ। आज अपराह्न बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा जाने टोली स्वीकृत गरेको बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उनका अनुसार प्रधानमन्त्रीको भारत भ्रमणको टोलीमा 5 जना मन्त्रीहरू सहभागी हुनेछन्। टोलीमा भौतिक पूर्वाधार, ऊर्जा, परराष्ट्र, अर्थ र उद्योग मन्त्री लगायत रहनेछन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली जेठ 17 गते भारत भ्रमणमा जाने र 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। 16औं गणतन्त्र दिवसको औपचारिक कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर अनुपस्थित भएका छन्। सोमबार सैनिक मञ्च टुँडीखेलमा आयोजित गणतन्त्र दिवस समारोहमा मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल सहभागी नभएका हुन्। गणतन्त्र दिवसको मूल आयोजक समितिको सदस्यमा काठमाडौँ महानगरपालिकाका मेयर पनि रहन्छन्। मेयर बालेनका स्वकीय सचिवका अनुसार बालेन पारिवारिक कामले औपचारिक समारोहमा सहभागी नभएका हुन्। मेयर साहबको म्याडम गर्भवती हुनुहुन्छ, अस्पतालमै राख्न परेपछि मेयर उता व्यस्त भएकाले कार्यक्रमतर्फ जानु नभएको होला, सचिवालय एक सदस्यले बताउनु भएको हो। महानगरका प्रवक्ता नवीन मानन्दरले महानगरपालिकाको प्रमुख र उपप्रमुख हरेक गणतन्त्र दिवसमा सहभागी हुँदै आएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले रेशम चौधरीलाई आममाफी दिएर सरकारले सर्वोच्च अदालतमाथि बलमिच्याइ गरेको टिप्पणी गरेका छन्। आज ललितपुरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै कांग्रेस महामन्त्री थापाले अहिले राजाको शासन नभएकाले कसैको हुकुम चल्न नहुने बताए। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिनाहा गरिदिनु भयो। उनले भने यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। सर्वोच्च अदालतको फैसलाको पुनःपाठ नआउँदै हतार निर्णय गरेको भन्दै उनले असन्तुष्टि जनाए। सरकार चलाउन केही गाह्रो भयो भने बलमिच्याइ गरेर निर्णय गर्न नहुने भन्दै महामन्त्री थापाले भने अदालतको पुनःपाठ आएको छैन, हामी हतार निर्णय गर्छौं भने त्यसको अर्थ के हो? हामीले अदालतलाई हेप्यौं, हामीले बलमिच्याइ गर्यौं, हामीले जे गरे पनि हुन्छ भन्ने सोच्यौं भन्दै उनले बताएका छन्। रेशममाथिको आममाफी अदालतमाथि बलमिच्याइ हो भन्दै गगन कुमार थापाले बताएका छन्। बागमती प्रदेश सरकारले प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा घटाएको छ। 5% सम्म तेलको मूल्य घटबढ भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था अनुसार यसपटक मूल्य घटेको हो। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले भाडा घटाउने निर्णय गरेर राजपत्रमा प्रकाशनका लागि आन्तरिक मामिला मन्त्रालयमा पठाएको मन्त्रालयका प्रवक्ता शङ्करराज पाठकले जानकारी दिनुभयो। राजपत्रमा प्रकाशन भएपछि नयाँ भाडा दर लागू हुनेछ। उनका अनुसार काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यात्रुवाहक सवारीको भाडा 5.9% घटेको छ। यसअघि काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यात्रुवाहक सवारी चढ्ने बित्तिकै न्यूनतम 20 रुपियाँ भाडा तिर्नुपर्ने थियो, अब भने न्यूनतम भाडा 19 रुपियाँ हुनेछ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिरका प्रदेशभित्रका क्षेत्रमा चल्ने सार्वजनिक सवारीको भाडा दर 4.18%ले कम भएको छ। यस्तै प्रदेशभित्र चल्ने मालवाहक सवारीको भाडा 6.69%ले घटेको प्रवक्ता पाठकले जानकारी दिनुभएको छ। मेलम्ची खानेपानी मंगलबारदेखि पुनः काठमाडौँ उपत्यकामा पठाउने तयारी गरिएको छ। छलफल गरेर भोलिबाटै पानी पठाउने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। विकास समितिले यो वर्षमा पनि मेलम्ची खानेपानी ल्याउनका लागि संरचना मर्मतको काम गरिने भन्दै जेठ 5 गतेदेखि 15 गतेसम्म 10 दिन बन्द हुने जानकारी दिएको थियो। त्यही अनुसार अहिले मेलम्ची पानी बन्द गरिएको छ। अहिले बाढीले क्षति पुगेको संरचनाको निर्माण कार्य तीव्र रूपले भइरहेको विकास समितिका सिनियर इन्जिनियर पदम कुँवरले जानकारी दिनुभयो। काम भइरहेको छ, मेलम्ची पानी चाहिँ छलफल गरेर भोलिदेखि नै पठाउने तयारी भइरहेको छ भन्दै उनले हामीसँग भने। उनका अनुसार उपत्यकामा पठाए पनि मर्मतको काम भने भइरहनेछ। पानी भने वर्षायाममा नियमित रूपमा उपत्यकामा पठाइनेछ, तर बाढी पहिरोको ठूलो जोखिम भएमा पानी बन्द गरिनेछ। मर्मतको काम यति सकियो यति बाँकी छ भन्ने हुँदैन, काम भइरहेको छ, यो कार्य हुँदै जान्छ, पानी भने पठाइन्छ भन्दै उहाँले बताउनुभयो।
नेपाल बार एसोसिएसनले टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई आममाफी दिनु संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत भएको प्रतिक्रिया दिएको छ। सरकारको सिफारिसमा आइतबार राष्ट्रपतिबाट आममाफी पाएका चौधरी सोमबार कारागार मुक्त भइसकेका छन्। तर टिकापुर घटनासँग सम्बन्धित सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ नआउँदै सरकारको सिफारिसमा आममाफी दिनु संवैधानिक सर्वोच्चता, विधिको शासन र एवं आममाफी सम्बन्धी अवधारणा विपरीत भएको र यसले दण्डहीनतालाई प्रशय दिने नेपाल बारले बताएको छ। यद्यपि यो निर्णय गलत भएको नेपाल बारको ठहर रहेको छ। मन्त्री परिषद बैठकबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिउँसो बसेको बैठकले बजेट पारित गरेको हो। आज बेलुका 4 बजे अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छन् भने यस्तै मन्त्री परिषद बैठकले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको विषयमा पनि निर्णयहरू गरेको छ। प्रचण्डको भारत भ्रमण 17 जेठदेखि 20 गतेसम्म हुँदैछ भने त्यसैगरी बजेट पारित गरे लगत्तै प्रधानमन्त्री सहित मन्त्रीहरूले सामूहिक तस्बिर समेत खिचेका छन्। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सुधारका लागि होमिन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। पार्टीलाई वेगका साथ सुधार गर्नुपर्ने उनले बताए। गलत निर्णय गर्नबाट पार्टीलाई रोक्न सकियो, पार्टीलाई सच्याउन सकियो र पार्टीलाई जनमुखी बनाउन सकियो भने कसैले पनि रोक्न सक्दैन। कांग्रेस ललितपुरले आज आयोजना गरेको कार्यक्रममा थापाले भने हाम्रो वेगलाई कसैले रोक्न सक्दैन। नयाँ पुराना कोहीसँग डराउनु पर्दैन, तर पार्टीमा जहाँ रोग लागेको छ त्यहाँ उपचार गर्नुपर्छ। उनले पार्टीभित्र देखिएका समस्या समाधान गर्ने आँट गर्नुपर्ने बताएका छन्। उनले पार्टीलाई निराशाबाट बाहिर ल्याउनु पर्ने बताएर सबैको साथ चाहिएको भन्दै बताएका छन् र साथमा पार्टी सुधारको काम गर्दा महामन्त्री पद गए पनि जाओस् भन्दै गगन थापाले भनेका छन्। सर्लाहीको बागमती किनारामा बनाइएको तालको एउटा छेउको पर्खाल फुट्दा पानी बगेर गएको छ। निर्माणपछि मेयर भरत थापाको नाम कायम भएको भरत ताल फुटेको हो। पानी बगेपछि तालमा चल्दै आएका जेट बोट तत्कालका लागि बन्द गरिएका छन्। एउटा तालबाट अर्को तालमा पानी लैजाने ठाउँमा 2 मिटर आरसीसी पर्खाल जोड्न बाँकी थियो। मेयर थापाले भने माथिल्लो तालबाट तल्लोमा पानी झार्ने क्रममा अर्कोतर्फ मुडियो। मेयर थापाले पर्खाल टुटेको ठाउँमा आजै काम थालिएको र आजै अबेरबाट तालमा फेरि पानी भर्न थालिने बताएका छन्। हेर्दाखेरि ठेस मेयर थापाले भने पालुवामा बनेको हो, त्यहाँ बन्दै गरेको संरचनामा सेप्टिक ट्याङ्कीबाट पाइप बाहिर निकाल्नु पर्ने काम गर्नुपर्ने भएकाले केही ठाउँको काम बाँकी थियो, त्यसै ठाउँमा क्षति भयो। भरत ताल पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्रको सुन्दर प्रणालीलाई मजबुत बनाएर गरिबी र पछौटेपन विरुद्धको लडाईँ जित्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने बताएका छन्। उनले हाम्रा बाबाआमा, दाजुभाइ, दिदीबहिनीले शहादत गरेर अङ्गभङ्ग हुने गरी घाइते भएर रगत बगाएर ल्याएको गणतन्त्र प्रणालीको दृढतापूर्वक पक्षपोषण गर्नुपर्ने बताएका हुन्। अध्यक्ष ओलीले गणतन्त्र दिवसको जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजय भएको महान उत्सव भएको उल्लेख गर्दै जनता वास्तविक अर्थमा सार्वभौम बनेको यस दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। दर्शक महानुभावहरू, रेशम चौधरी अब के जनप्रतिनिधि बन्न पाउलान् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। सर्वोच्च अदालतले जन्मकैद सदर गरेको 12 दिनपछि नै राष्ट्रपतिले दिएको आममाफीका कारण रेशम चौधरी आइतबार कैद मुक्त भएका थिए। यद्यपि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 12(2) को ख मा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति राजनीतिक दलको सदस्य हुन नपाउने व्यवस्था छ। दलको सदस्यताको योग्यता सम्बन्धी व्यवस्थामा भनिएको छ भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु स्रोत बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतनदेखि नै अन्य फौजदारी कसुरमा कैदको सजाय नपाएको कानुनविदहरू नेपालमा नैतिक पतन सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाहरू नहुँदा फौजदारी कसुरदारहरू ठहरिएकाहरू कसैको नैतिक पतन हुने, कसैको नैतिक पतन नहुने भनी निर्कोल गर्न कठिन रहेको बताउँछन्। यद्यपि रेशम चौधरी अब जनप्रतिनिधि भने बन्न सक्दैनन् अथवा उक्त प्रावधान हेर्दा रेशम चौधरीले कुनै पनि राजनीतिक दलको सदस्यता लिन सक्दैनन् भन्दै बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक सांसद बिन्दवासिनी कंसाकारले पद तथा गोपनीयताको शपथ लिएकी छन्। सभामुख देवराज घिमिरेले उनलाई शपथ गराएका हुन्। यसअघि समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठ मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि विवादमा परेका थिए। त्यसपछि रासोपाले उनलाई निष्कासन गरेर कंसाकारलाई सांसद बनाएको हो। रासोपाको निर्णय प्रक्रियामा प्रश्न उठाउँदै श्रेष्ठ सर्वोच्च अदालतमा रिट दिएका थिए भने तर सर्वोच्चले श्रेष्ठले माग गरे अनुसार कंसाकारको शपथ रोक्न अन्तरिम आदेश नदिएपछि कंसाकार सांसद बन्ने बाटो भने खुला भएको हो। यद्यपि रासोपाकी सांसद बिन्दवासिनी कंसाकारले शपथ लिएकी छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी रहेको बताएका छन्। आज सैनिक मञ्च टुडीखेलमा आयोजित गणतन्त्र दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक रहेको पनि बताएका छन्। उनले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आफ्ना नेपाली जनताको सम्मान र अविचलित धारणा हुन सके मात्रै मुलुकलाई अघि बढाउन र राष्ट्रियता जगलाई अझ बलियो बनाउन सकिने धारणा राखेका छन्। संविधान र कानुनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुन नसक्ने उहाँको भनाइरहेको छ। मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरणका लागि नयाँ मुहानको खोजी सुरु भएको छ। एसियाली बैंक विकास एडिबी सहित परामर्शदाताको समूहले नयाँ मुहानको खोजी थालेको हो। 1 असार 2078 मा आएको बाढीले यसअघि सिन्धुपाल्चोकको अम्बाथानमा तयार भएको मुहान स्थल क्षतिग्रस्त गरेपछि भौगोलिक रूपमा कम चुनौतीपूर्ण ठाउँमा हेडवर्क्स बनाउने गरी नयाँ मुहान खोजी थालिएको हो। मेलम्ची खानेपानी विकास समितिका निर्देशक तथा प्रवक्ता राजेन्द्र पन्त एडिबीको टोलीले नयाँ मुहान खोजिरहेको र त्यसका आधारमा अथवा आधारमा डिजाइनको काम गरिरहेको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाले लक्षित वर्गको उपचारका लागि 10% शैय्या नछुट्याउने अस्पताललाई कारबाही गर्ने तयारी गरेको छ। पहिलो चरणमा शैय्या नछुट्याउने अस्पताललाई कारबाही स्वरूप केन्द्र तथा प्रदेश मातहत अस्पतालको नाम सार्वजनिक गर्ने तयारी रहेको र नाम सार्वजनिक गर्दा पनि अटेर गर्नेलाई थप कारबाहीका लागि संघ तथा प्रदेश सरकारलाई लेखेर पठाइने महानगरका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभयो। यति गर्दा पनि अटेर गर्ने स्वास्थ्य संस्थाको प्रशासन नै बन्द गरिने महानगरले जनाएको छ। लक्षित वर्गको उपचारका लागि 10% शैय्या नछुट्याउने केन्द्र र प्रदेश अन्तर्गतका करिब 72 अस्पतालको नाम आएको बताइएको छ। यही जेठ 2 गते महानगरले एक सूचना जारी प्रकाशित गर्दै लक्षित वर्गका बिरामीले निशुल्क सेवा लिएको विवरण टाँस गरेर विवरण प्रत्येक महिनाको 10 गते भित्र पठाउन आग्रह गरिएको थियो। अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि 10% शैय्या छुट्याएर निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था समेत गरिएको छ। यद्यपि यो सबै व्यवस्था लागू नगरिएमा अथवा लक्षित वर्गको उपचारमा शैय्या नछुट्याउने अस्पताललाई कारबाहीको तयारी गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निरङ्कुश तन्त्र विरुद्ध नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा उनले आज एक विज्ञप्ति जारी गर्दै जनताको चाहना अनुसार शासन व्यवस्था सञ्चालन गरी देश विकास र समृद्धि कायम गर्न सक्ने लोकतन्त्रको विकल्प नरहेको बताएका हुन्। राज्यको मूलधारमा आउन नसकेका नागरिकहरूलाई समावेशी र समानुपातिक प्रतिनिधित्वका साथ आधारमा समेटेर अगाडि बढाउन जोड दिएको उल्लेख गर्दै जारी विज्ञप्तिमा समाजवादका सामाजिक न्याय र समानता सहित आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता औल्याइएको छ। सुशासन कायम गर्न संस्थागत व्यतिथि र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। संघीय गणतान्त्रिक नेपालको 2 कार्यकाल राष्ट्रपतिको कार्यभार पूरा गरेपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी अहिले नागरिक जीवन व्यतीत गरिरहेकी छन्। नेपालको वाम लोकतान्त्रिक आन्दोलन र महिला सशक्तिकरणको अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गरेर राष्ट्रको सर्वोच्च पदमा पुगेकी पूर्व राष्ट्रपति भण्डारी गणतन्त्रको संस्थागत विकास समृद्धि नेपाल र स्वाधीन अर्थतन्त्र निर्माणका लागि अहिले पनि सक्रिय छिन्। गणतन्त्र दिवस 2080 का अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय समाचार समितिसँग पूर्व राष्ट्रपति भण्डारीले गणतन्त्रका विशेषता, संविधानको कार्यान्वयन र यसमा देखिएका चुनौतीका बारेमा अन्तर्वार्ता दिएकी छन् र उनले नेतृत्वले गल्ती गर्दैमा गणतन्त्र नै खराब भन्न मिल्दैन भन्दै उनले भनेकी छन्। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले अमेरिकाको प्रतिष्ठित हार्वर्ड विश्वविद्यालयबाट शहरी विकास विषयमा स्नातकोत्तर गरेकी छन्। उनले स्नातकोत्तर गरेको खुसीको क्षणलाई तस्बिर मार्फत सेयर गरेकी छन् र मैले ग्रेजुएसन गरेँ, अब तपाईले मलाई आर्किटेक्ट र अर्बन प्लानर भन्न सक्नुहुन्छ, उनले इन्स्टाग्राममा लेखेकी छन्। दीक्षित हुँदाको पोसाक र प्रमाण सहितको तस्बिर सेयर गरेकी छन्। मैले मेरो परिवार बिना यो काम गर्न सक्ने थिइनँ। मेरो जितमा ताली बजाउने, मलाई हरेक परिस्थितिमा साथ दिने र मैले नगर्दा पनि विश्वास गर्ने मेरो परिवारलाई म धेरै माया गर्छु भन्दै उनले भनेकी छन्। श्रृङ्खलाका बुबा एवं पूर्व मन्त्री विरोध खतिवडा, आमा मुनु सिग्देल र भाइ पनि उनको ग्रेजुएसन समारोहमा सहभागी भएका थिए र उनीहरू पनि हर्षित मुद्रामा देखिएका छन्। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। माओवादी युद्धका अगुवा नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई युद्ध अपराधमा कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। 9 जना पूर्वबाल सैनिकहरूले हाल प्रधानमन्त्री समेत रहेका दाहाल र माओवादी छाडेका भट्टराईले आफूहरूलाई अनाहकमा युद्धमा लगाएको दावी गर्दै कारबाहीको माग गरेका हुन्। उनीहरूले अनमीको वर्गीकरणका क्रममा आफूहरूलाई अयोग्य घोषित गरेर शोषण गरेको दावी समेत गरेका छन्। रिट निवेदनमा भनिएको छ, अमानवीय ढङ्गले युद्ध अपराध गरी हामीलाई बाल सेनाको रूपमा प्रयोग गर्ने तत्कालीन माओवादी विद्रोह कालका नेताद्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि आवश्यक अभियोजन प्रक्रियाको थालनी गराउनका लागि आवश्यक प्रक्रिया अघि बढाउनु त्यतिन्जेलसम्म निजहरूको विशेष गरी विपक्षी प्रधानमन्त्री माथि नैतिक प्रश्न उठ्ने भएकाले निज प्रधानमन्त्रीको पदीय हैसियत पनि निलम्बनमा राख्नु वा कायम नहुने गरी विपक्षीहरूका नाममा अन्तर्देशीय आदेश जारी गरिपाउँ भन्दै माग गरिएको छ।
सभामुख देवराज घिमिरे एक हप्ताभित्र सहमतिमा संसदीय समितिका सभापतिहरू चयन गर्न प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई आग्रह गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठककी कार्यव्यवस्था परामर्श समितिको बैठकमा उनले संसदीय समितिको नेतृत्व चयन नहुँदा कामले गति लिन नसकेको भन्दै दलहरूलाई सभापति चयन गर्न आग्रह गरेका बैठकमा सहभागी एक नेताले बताउनुभयो। सभापति चयन नहुँदा विधेयकहरूको छलफलले गति लिएको छैन। तपाईहरूको आजको मितिबाट 7 दिनसम्म सहमतिमा सभापति चयन गर्नुहोस् अथवा 7 दिनभित्र प्रक्रिया निर्वाचनबाट नेतृत्व चयन गर्न मलाई सहयोग गर्नुहोस् भन्दै सभामुखको भनाइ उद्धृत गर्दै ती नेताले भने। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कानुनको शासनको वकालत गर्दा सरकार ढले पनि केही नहुने बताएका छन्। अहिलेको सरकार ढले अर्को सरकार भन्ने उनको भनाइ छ। टिकापुर घटनामा सर्वोच्च अदालतबाट जन्मकैद फैसला भएका रेशम चौधरीलाई माफी दिने निर्णय सरकारले गरेको थियो। चौधरी आज छुटिसकेका छन्। यसतर्फ लक्षित गर्दै थापाले सरकारले जे मन लाग्यो त्यो निर्णय गरेको र राष्ट्रपतिले सजाय समेत मिनाहा गरिदिएको उल्लेख गरेका छन् र साथमा कानुनी शासनको वकालत गर्दा यो सरकार गइ जान्छ, केही फरक पर्दैन भन्दै गगन कुमार थापाले भनेका छन्। दर्शक महानुभावहरू यससँगै तपाईहरुमा आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।